जीवनमा एउटा यस्तो साथी हुन्छ जो बागेश्वरले बेलादेखि घाटसम्म सँगै हुन्छ, कि कहिल्यै नछुट्किने त्यस्तै साथी हो। ऊ रङ्ग म जस्तै कालो तर मनमा मभन्दा कैयल अमूल्य सुन भएको साथी हो। म मायाले भैँसी भन्छु, उसले मलाई कौवा भन्छ, असाध्यै छिटो बोल्छ। ऊ आफ्नो बोली जस्तै देख्ने प्रगतिको बाटोमा दौडिरहेको छ। उसको सक्रियता देखेर म बेला बेला गम खान्छु। ऊ त्यस्तो सुन हो जसको काखमा समयको हतौडा बज्रियो र गहना भएर जन्मियो। मयूरको अन्डा सेतो या पहिरो नै किन नहोस्, तर ऊ सबै रङ दिएर जन्मिन्छ, कि यस्तै सप्तरङ्गी मयूर हो। नेपालमा हुँदा कलिङ्गुकी लेख्थ्यो, रहरले लेख्थ्यो, हुम्लाका काँडा काँडा घुमेका कुरा लेख्थ्यो, आमाको ममता लेख्थ्यो। लेख्दा लेख्दै ऊ कवि भयो, गजलकार भयो, निबन्धकार भयो। कवि कति गीत रेकर्ड भइसके, तैपनि ऊ त्यस्तै साधारण छ जस्तो मसँग कक्षा एकमा पहिलो पटक भेट हुँदा थियो। कोही मान्छे कहिल्यै फेरिँदैनन् सुन जस्तै। जीवनमा कहिल्यै ईर्ष्या नलाग्ने एकमात्र मेरो साथीको लोरी वर्षौँ वर्षौँसम्म गुन्जिरहोस्। कथाकार लेनिन बन्जारेले आज लोकार्पण हुँदै गएको लोरी गजल सङ्ग्रहमा लेखेको यो टेक्स्ट सँगै मैले आजको यो कार्यक्रम शुभारम्भ गर्ने चाहिँ अनुमति मागेको छु। राष्ट्रिय साहित्य परिषद केन्द्रको आयोजना तथा गजल अभियान गान्धक ग्रुप 55 को व्यवस्थापनमा आज हामी खिम केसीको लोरी गजल सङ्ग्रहलाई लोकार्पण गर्ने यो समारोहमा भेला भएका छौँ। साँच्चै भनियो भने आजको यो कार्यक्रम असाध्यै भव्य र सभ्य रूपमा हामीले देख्दैछौँ। आजका यस कार्यक्रमका केन्द्रबिन्दु स्रष्टा श्री केसीजी र उहाँले सायद जुराइदिनु भएका यस्ता व्यक्तित्वलाई मैले हामीले यहाँ देख्दैछौँ। प्रसिद्ध चर्चित गजलकार प्रदीप रोदनज्यू र यसै गरी अर्का गजलकार हुनुहुन्छ कपिल अन्दानज्यू, नजिक भए पनि हामी साक्षात्कार हुन अलिक कमै हुन्छौँ। र अर्का व्यक्तित्व हुनुहुन्छ यहाँ कलाकारको रूपमा अभिनेता आदरणीय जीवन लुटेन्द्रज्यू र विश्व कीर्तिमानी सङ्गीतकार जसलाई सहयोगले हामी आज दाङमा पाएका थियौँ यति बेला तल तल काठमाडौँ भएको थियो, सन्तोष श्रेष्ठज्यू लगायत यहाँ आजका अतिथि आजका विशेष केन्द्रबिन्दु केसीजीको पूजनीय गुवामा इष्टमित्र सम्पूर्ण यहाँ साहित्य सर्जकहरू साहित्य सङ्गीत कला र संस्कृतिमा रङ्गाउने व्यक्तित्वहरूलाई मैले समग्र रूपमा राप्ति साहित्य परिषद केन्द्रको तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत अभिवादन गरे स्वीकार गर्नुहोला। आज मौसमले पनि साथ दिएको यस्ता कलाकार यस्ता गजलकारको यो साहित्य जुरेको त्यो साह्रै नै हाम्रो लागि अभाग्यको दिन हो जस्तो लाग्छ। त्यसो त हामी अरू दिनमा पनि यो हलमा राप्ती साहित्य परिषद र अन्य साहित्यिक संस्थाहरूले कार्यक्रम गर्दै आएका थियौँ। अहिले बेग्लै खालको अनुभूति हुन्थ्यो हामीलाई। आज झनै विशेष उत्साहका साथ हामी यहाँ रमाएका छौँ। आज साङ्गीतिक माहौल यो गजलीय माहौल एकदमै रमाइलो हुनेछ भन्ने कुरा हामी बुझेका छौँ। समय परिस्थिति समयको पाबन्दीले हामीलाई रोक्दैन, त्यसले गर्दा म धेरै कुरा आएन भनेर सम्पूर्ण महानुभावहरूलाई आज धैर्य गरौँ न, जो जहाँबाट जुट्नुभयो औपचारिक अनौपचारिक रूपमा हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ, उहाँको सबैप्रति विनम्रपूर्वक हार्दिक स्वागत गर्दै अभिवादन गर्दै अब यहाँबाट जाँदा जाँदै भाषा भेष अनेक छन् तर यहाँ साहित्यमा सम्मति स्रष्टाका रचना अमूल्य गाना हुन् राष्ट्रका सम्पत्ति केही गीत र काव्यादि रचना आख्यान नाना भरे साकिन्छन् मनका अनेक सपना सिरेर यस्तै गरी साकिन्छन् मनका अनेक सपना सिरेर यस्तै गरी भन्दै सबैलाई हामी स्वागत गरिरहन्छौँ। Thank you.
त्यो पुस्तकलाई मैले यसरी सुनसुनाएको छु, यसको मुटुसम्म यो हृदयसम्म पुग्न नसकेला बाहिर आवरण छानेर मात्रै पनि फिल गर्न सक्छु, किनकि गजल लेख्दछु म सम्बोधन सबैजनालाई मेरो सम्बोधन मेरो बनाएर क्रम अनुसार मैले कोड गरेर ल्याएको छु। मलाई लाग्ने कुरा किम सरसँग मैले दाङमा चाहिँ पहिलो पटक भेटेँ, योभन्दा अगाडि मैले मलाई बाजुरा भेटेँ, दाङको मान्छे हो, सुर्खेत भेटेँ, दाङकै मान्छे हो, हुङ्गा भेटेँ, म दाङकै मान्छे हो, कालीकोट पनि भेटेँ, त्यो दाङकै मान्छे हो। सँगै हेर्नुहोस् न, जब उहाँ चाहिँ अमेरिका जानुभयो तब बल्ल मात्रै मैले संयोग मिल्यो उहाँले दाङमा भेट्ने, यो चाहिँ एकदमै राम्रो प्रसङ्ग हो। उहाँसँगको यो सामिप्यता मलाई त्यस्तो फिल हुन्छ, पनि लाग्ने कुरा कोरदेखि यहाँसम्म दुरी तय गरेर आएँ। अनि मलाई एउटा हृदयमा एउटा कुरा के चाहिँ खुल्यो भन्दाखेरि, मेरो आमा दाङमा हुनुहुन्छ, दाङमै आजको यो कार्यक्रम किन्छ किन गर्नुभयो होला भन्ने लाग्यो। यो कार्यक्रम काठमाडौँ गरेर हिँड्थ्यो, त्यसमा पनि अब यहाँ चाहिँ किन गर्नु, ओहो साहित्यिक माहौल अथवा गजलिए मेरा छिमेकी इष्टमित्रहरू यही हुन्छ भन्ने पनि मलाई लाग्यो होला। त्यसो पनि आमा बुवाको हातबाट यो सुन गर्नु पाएँ हुन्थ्यो भन्ने उहाँको पनि एउटा लोभ होला। किन छ यहाँदेखि गइसकेपछि अमेरिका इन्स्टाग्राममा यसरी आमा बुवाले राख्नुहुन्छ होला यो किताब भन्ने मैले सोचेँ। मेरो आमा पनि यही हुन्छ, म त्यही भएर यहीँ आएँ भेट्न, अनि मलाई लागेको हो त्यसपछिको सहारा त उहाँहरूको बुवा आमाको लागि यही किताब हुँदोरहेछ, यही यही किताबलाई मैले लोरी सुनाउनु हुँदो रहेछ, यही किताबसँग सम्वाद गर्नु हुँदो रहेछ, यहीसँग बस्नु हुँदो रहेछ भन्ने मलाई एउटा फिल हो। उहाँले आफ्नो आमा बुवालाई मलाई गजलको बारेमा बोल्नु मन छैन, किनकि गजलकै व्यक्तित्व यहाँ हुनुहुन्छ। आज उहाँले पक्कै पनि आफ्नो बुवा आमा अभिभावकलाई भन्ने बनाउनु भएको छ, जीवनमा पहिले मेरो छोराले के गर्यो भन्ने लाग्छ भने यो किताब निकाल्यो भनिदिनु होला गजल लेख्नेहरूलाई, यति आज लोरी पनि हामी लोका पनि लेखिसकेका छौँ र त्यो पुस्तक यो गजल सङ्ग्रहबाट आएको 4 लाख रकमलाई गजलकारले नै घोषणा गरिसक्नु भएको छ, त्यसलाई मैले यहाँ फेरि अवगत गराएँ। 4 लाख रकम चाहिँ राप्ती साहित्य परिषदको अक्ष कोषमा चाहिँ राखिने छ र राप्ती साहित्य परिषदले खोराई उपमहानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरू कक्षा 12 सम्मका विद्यार्थीहरूलाई प्रत्येक दुई दुई वर्षमा र त्यसमा उत्कृष्ट 5 जनालाई पुरस्कृत गर्ने र त्यो कार्यक्रममा सहभागी भएका प्रतियोगितामा सहभागी भएका विद्यार्थीहरूको रचनाको सङ्ग्रह 2-2 वर्षमा चाहिँ प्रकाशित गर्ने निर्णय राप्ती साहित्य परिषदले गरेको छ। यसको लागि चाहिँ हामीले गजलकार आजको गर्छौँ। गजल क्षेत्र त मेरो त्यति धेरै होइन र वाचनमा पनि त्यतिका धेरै विशिष्टता छैन, तर पनि आज मित्र खिम केसीको यो विमोचन कार्यक्रममा केही किसिमले म पनि यो भित्र समावेश हो भनेर एउटा गजल हामी चाहिँ विदेश कार्यक्रमलाई अलि छोटकरीमा सम्पन्न गर्ने गरिरहेका छौँ, त्यस कारण एउटा मात्रै गजल म यहाँ वाचन गर्न चाहे। त्यस पछाडि वाचन र गायनका कार्यक्रम पनि भएको हुँदाखेरि मैले चाहिँ मात्र एउटा गजल यो विश्वमा रहेको गजल छ, म त्यही वाचन गर्न चाहे। उही पानी हो मन्दिरमा चढ्यो जल भयो, उही पानी हो मन्दिरमा चढ्यो जल भयो, दुर्गन्धित भएर बग्यो नालामा ढल भयो। उही पानी हो मन्दिरमा चढ्यो जल भयो, दुर्गन्धित भएर बग्यो नालामा ढल भयो। उही पानी हो कोही किन टाढिन्छ त्यहाँ केही पक्कै हुन्छ, कोही किन टाढिन्छ त्यहाँ केही पक्कै हुन्छ, कोही किन टाढिन्छ त्यहाँ केही पक्कै हुन्छ, जब विश्वास भयो सम्बन्धमा छल भयो उही पानी। उपनि बिस्तारै अन्त्यमा यसरी सकिएर गयो, उपनि बिस्तारै अन्त्यमा यसरी सकिएर गयो, उपनि बिस्तारै अन्त्यमा यसरी सकिएर गयो, जब मस्तिष्कभन्दा ज्यादा धनको बल भयो, जब मस्तिष्कभन्दा ज्यादा धनको बल भयो उही पानी। कसरी बढ्छ दर्शक सिनेमामा हेर्न घुइँचो लाग्छ, कसरी बढ्छ दर्शक सिनेमामा हेर्न घुइँचो लाग्छ, कसरी बढ्छ दर्शक सिनेमामा हेर्न घुइँचो लाग्छ, यार यहाँ दर्शकभन्दा
बढी सिनेमामा हल भयो, यहाँ दर्शकभन्दा बढी सिनेमा हल भयो, उही पानी हो मन्दिरमा चढ्यो जल भयो, दुर्गन्धित भएर बग्यो नालामा ढल भयो, धन्यवाद। उहाँलाई मैले कहिले नदेखेको, सम्भवतः मैले नाम पनि नसुनेको, अहिले मलाई देख्दा एकदम खुसी लागिरहेको छ। अझ मेरो खुसी खुसीमा अहिले यहाँनिर छैन कि मैले उहाँको गजललाई चाहिँ वाचन गर्ने मौका पाएँ। यति धेरै श्रष्टाहरूको अगाडि उभिएर म मेरो अभिभावकहरूको अगाडि उभिएर यसरी बोल्न पाउनु मेरो भाग्यको कुरा हो। धेरै नबोलिकन मैले एउटा गजल वाचन गर्छु। सबै सन्तान तिम्रा युरोप अमेरिका पिर भएन, सबै सन्तान तिम्रा युरोप अमेरिका पिर भएन, त्यसैले त देश बनाउन तिम्रो मन गम्भीर भएन, सबै सन्तान तिम्रा युरोप अमेरिका पिर भएन, त्यसैले त देश बनाउन तिम्रो मन गम्भीर भएन, बा आमा हामीले मात्र सोचेर कहाँ हुँदो रहेछ र, बा आमा हामीले मात्र सोचेर कहाँ हुँदो रहेछ र, सँगसँगै बसेर सुख दुःख बाँड्ने तकदिर भएन, सबै सन्तान तिम्रा युरोप अमेरिका पिर भएन, रहरले होइन बाध्यताले परदेशिएको हो हजुर, रहरले होइन बाध्यताले परदेशिएको हो हजुर, दैनिकी गुजारा चलाउन पनि जागिर भएन, त्यसैले त देश बनाउन तिम्रो मन गम्भीर भएन, फर्केर छिट्टै स्वदेश आउन भन्छन् आफन्तहरू, फर्केर छिट्टै स्वदेश आउन भन्छन् आफन्तहरू, के गर्नु देशको धर्कन कहिले स्थिर भएन, के गर्नु देशको धर्कन कहिले स्थिर भएन, सबै सन्तान तिम्रा युरोप अमेरिका पिर भएन, त्यसैले त देश बनाउन तिम्रो मन गम्भीर भएन, त्यसैले त तिम्रो देश बनाउन तिम्रो मन गम्भीर भएन। धेरै धेरै धन्यवाद। अभिमान र कलाकारिता मनमा रुमलिँदा रुमलिँदै कहिले काहीँ यसरी भेटघाट हुँदो रहेछ कि आफू त्यो दोसाँधमा उभिरहेको हुन्छ, त्यसमै हराइरहेको हुन्छ लाग्छ। सिनेमामा बोलीको ती सम्वादहरू कहिले काहीँ कविता बनेर आउँछन् र त्यसमै रुमल लिन्छ यो जीवन हुन्थ्यो कहिले। आज खिङ केसीजीको यस लोरीको लोकार्पण समारोहमा उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। बहुत अजिबको सम्बन्ध छ कवि खिम केसीसँग मेरो, उहाँसँग हामी अनलाइनमा कुराकानी गर्थ्यौँ, फेसबुक र इन्स्टाको कनेक्सनबाट हामी साथी भएका हौँ। मेरो कलाकारिता मन, उहाँको गजल र साहित्यको मन, उहाँले एक समयमा मलाई उहाँको एउटा सिर्जना पठाउनु भएको थियो। जीवनजी तपाईँको एउटा कविता मैले सुनेको थिएँ, यसलाई वाचन गर्न मिल्छ कि भनेर, त्यो पनि थारू भाषामा लेखिएको एउटा कविता, जुन भाषाको बारेमा मलाई त्यति ज्ञान थिएन, तर उहाँले त्यो शब्द केलाउँदै सिकाउँदै मलाई यसरी पोख्त बनाइदिनु भयो कि त्यो कविता वाचन गरिसके पछाडि मैले जे प्रतिक्रियाहरू पाएँ त्यसले मलाई अर्को एउटा ऊर्जा दियो, अर्को हौसला दियो। त्यस पछाडि मैले सामाजिक सञ्जालमा अरू कविताहरू पोस्ट गर्दै गएँ। आज त्यसैको महत्त्वपूर्ण दिनमा यहाँहरूसँग साक्षात्कार गर्न पाएँ। खेमजी, आज तपाईँको यस्तो ग्रेट डे, अब तपाईँ लोरीको पिता हुनुहुन्छ र तपाईँले लोरीको लोकार्पण आफ्नो माता र पिताको अगाडि गरिराख्नु भएको छ, सायद लाग्छ यस्तो सौभाग्य कमै पुत्रहरूलाई हुन्छ र त्यो पुत्रहरूले पाउने सौभाग्य र त्यो फिलिङ, त्यो घटन र त्यो ग्रेट महसुस यहाँहरू जस्तो भाग्यमानी माता पितालाई हुन्छ सम्झेर जाँदा एकदमै खुसी लागेको छ। र हामी त सिनेमाको संवादहरू हामी स्क्रिप्ट हेरेर बोल्ने गर्छौँ, त्यही कारणले त्यति मिठास तरिकाले बोल्न आउँदैन। म कविता चाहिँ अलिअलि भन्ने प्रयास गर्छु अघि भने, अब खेल केसीजीको यो दुई लाइन गजल गाउने बोल्ने प्रयास गर्छु। उसले भए जति सबैलाई गलत देखायो, उसले भए जति सबैलाई गलत देखायो, आफ्नो लुकायो अर्काको हद देखायो, उसले भए जति सबैलाई गलत देखायो, आफ्नो लुकायो अर्काको हद देखायो। यार यहाँ दुधको साक्षी त बिरालो छ, हेर्नुहोस् चोरले पनि आफ्नो समय औकात देखायो। घर बाहिर माखो मार्न सक्दैन जमिनदार, घर बाहिर माखो मार्न सक्दैन जमिनदार, खेतमा गयो किसानमाथि तागत देखायो। घर बाहिर माखो मार्न सक्दैन जमिनदार, खेतमा गयो किसानमाथि तागत देखायो। भ्रष्टाचारीले कालो धन यसरी सफा गर्छ, थोरै पैसा दियो गरिबलाई राहत देखायो, थोरै पैसा दियो गरिबलाई राहत देखायो।
त्यो ब्रह्म सभामा ब्रह्महरूकै एउटा सानो रचना हौ हामी सर्वप्रथम बामा नौन व्यक्त गर्छौँ जो ब्रह्माले सृष्टि गरेको छ। साहित्यकारका विभिन्न परिभाषा होला म यो किताबको नामाकरणबाटै लोभिएको थिएँ। त्यो शब्दको हृदयले छान्छ शब्द लोरी जसलाई सुन्ने बित्तिकै मैले खिमकेशको हृदयलाई समातेको थिएँ। त्यो सामान्य हृदयले यस्तो सुन्दर शीर्षक जुराउनै सक्छ। त्यो सुन्दर हृदय हो लोरी। मार्कण्डेय पुराणमा एक गन्धर्व राजकी सुपुत्रीले आफ्नो छोरो अलकलाई निधाउनको लागि चाहिँ सुनाइएको भन्ने एउटा प्रसङ्ग भेटिन्छ। त्यहाँबाट लोरीको सुरुवात भएको भन्ने छ। लोरी यस्तो चिज हो जो सबैले सुन्यो तर याद गर्न सकेन। तपाईँ हामी सबैले सुन्न पायौँ तर याद गर्न सकेन। अब हामी लोरीलाई याद पनि गर्छौँ। तसर्थ लोरीले विमोचनलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। अब हामी लोरीलाई सुन्छौँ भने म यहाँ रेन्डमली हेर्छु कुनै गजल। आमा तिम्रो काखमा बसेर लोरी सुन्न मन छ। आमा तिम्रो काखमा बसेर लोरी सुन्न मन छ। तिम्रा र बाका ती पुरखामा दोहोरी सुन्न मन छ। आमा तिम्रो काखमा बसेर लोरी सुन्न मन छ। तिम्रा र बाका कुरामा दोहोरी सुन्न मन छ। आज वर्षौँपछि भेट भएको छ परिवारसँग। आज वर्षौँपछि भेट भएको छ परिवारसँग। भनिदेऊ ननाटी मेरा कमजोरी सुन्नु मन छ। आज वर्षौँपछि भेट भएको छ परिवारसँग। भनिदेऊ ननाटी मेरा कमजोरी सुन्न मन छ। अहिलेको छर्लङ्ग देखाइदिन्छ दुनियाँ सक्थो। अहिलेको छर्लङ्ग देखाइदिन्छ दुनियाँ सक्थो। मलाई पुरानै प्रेम कथा लुकी चोरी सुन्न मन छ। अझै पनि हराएको छैन लजालु बानी मैसाको प्रेममा हुनुभयो उहाँ। अझै पनि हराएको छैन लजालु बानी मैसाको फुलस्त भनिदेऊ। माया गर्छु मोरी भन्नु सुन्न मन छ। माया गर्छु मोरी सुन्न मन छ। र अर्को एउटा वाचन गर्छु म। ऊ खोजिरहेछ प्यार संसारमा बसेर आठ नम्बरको गजल। ऊ खोजिरहेछ प्यार संसारमा बसेर भेटिन उसले चोखोपन। भेटेन उसले चोखोपन बजारमा बसेर। बोलेन भन्दैमा दुःख छैन भन्ने कहाँ हुन्छ। बोलेन भन्दैमा दुःख छैन भन्ने कहाँ हुन्छ। रुन्छ अचानो पनि खुकुरीको धारमा बसेर। रुन्छ अचानो पनि खुकुरीको धारमा बसेर। यार सधैँ जित मात्र त हुँदैन जिन्दगीमा। यार सधैँ जित मात्रै त हुँदैन जिन्दगीमा। यहाँ सिकिन्छ धेरै कुरा हारमा बसेर। यहाँ सिकिन्छ धेरै कुरा हारमा बसेर। कसरी भइ नै रहेछ माहुरी जस्तै मेहनती। कसरी भइ नै रहेछ माहुरी जस्तै मेहनती। मलाई हेर्न मन छ उस्तै धारमा बसेर। हस् धेरै धेरै आभार। र फिल्मी यहाँको बाबामाको आशीर्वाद बाबामाकै पोल्टामा आफ्ना प्रगतिहरू देखाउन पाउनु सन्तानको सपना पनि हुन्छ। आफ्ना खुसीहरूको लागि हामी कहाँ कहाँ बाँडिएका छौँ। त्यो खुसी बटुलेर बाबामाको पोल्टोमा राखिदिनु भयो। साह्रै सुन्दर काम गर्नुभयो। एउटा जिन्दगीले धेरै काम गर्न सक्दैन कर्म गर्न सक्दैन तर आफ्ना प्रगतिहरू बाबामाको पोल्टोमा अलिकति सुख अलिकति खुसी राखिदियो भने पुगिहाल्छ। तपाईँलाई पनि हार्दिक बधाई अनि लोरीको लामो जीवनको कामना गर्दछु। यसले नेपाली गजलमा राम्रो एउटा सुरमा बस्ने ढुङ्गाको काम गर्नेछ। आज हामी पश्चिमबाट सुरुवात गर्दैछौँ। केही समय अगाडि उहाँ हुम्ला जुम्लातिर बस्नुभएको रहेछ। त्यो बेला त्यताको भाषासँगको जुन सामिप्यता थियो त्यसलाई यो छोटो समयमा मैले जे जति प्रयास गरेँ त्यसलाई चाहिँ मिलाएर सुनाउने प्रयास गर्नु होला। आउला सुवा जाउला बिन्ती बिसाई तनिकन जिन्दगी काट्ने र हर मेरो नरिसाई किनिकन। यसलाई सकेसम्म म त्यताकै सङ्गीतले सिँगार्ने प्रयास गरेको छु।
माङ्गी प्रस्तुतिबाट है यसरी गजलकारलाई छेउमा राखेर गाउँदाखेरि छुट्टै आनन्द पनि आउने रहेछ। त्यसो गर्दाखेरि पुनः हार्दिक बधाई ज्ञापन गर्दै किम केसीलाई लोहीभित्रबाट है आउला सुवा जाउला बिन्ती बिसाई बिन्ती तमी कमा आउला सुवा जाउला बिन्ती बिसाई तमी कमा आउला सुवा जाउला बिन्ती बिसाई तमी कमा
Do my sunshine.
Satsang, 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 Sats
खुसियाली भनेको त समुद्र भन्दा पनि कति छ कति छ के भयो है त्यस कारणले ठिक छ अब यो
सबैको साहित्यकार पुरस्कार कलाकार साधा साथी भाइ सबै इष्टमित्र सबै चाहिँ मात्रै आज यत्रो समारोहमा चाहिँ भेटघा चिनजानी होइन एउटा चाहिँ दुई शब्द बोल्ने यस छोराको उसले गर्दा चाहिँ यसरी यो लौरी अनि समापन बनाएको चाहिँ अवसरमा मैले चाहिँ अब खासै भनौँ केही छैन मैले चाहिँ गरेको मेरो जीवनका चाहिँ अब अहिले हुन् अब यस अहिले चाहिँ मैले सोचेका उत्तरोत्तर प्रगति होस् यही कारणले गर्दा यसो लोकार्पण कार्यक्रममा मलाई माया गरेर पालो सबैजना बराबरै हुन लाग्यो सबैलाई एक उस र हात्ती गर्दा तथा नमन गर्न चाहन्छु र खासमा मैले यहाँ गर्नुपर्ने धेरै कुरै छैन होइन किनभने यो सबै कुरा गर्दासँग आएको छ यो खासमा मैले यहाँ कुरा के भन्छु भने अघि मेरो बुवाले पनि भन्नुभएको छ म अलिक छु बोले छु साथीभाइको लागि चाहिँ बढी खर्च गर्छु यो मेरो जन्मजात स्वभाव हो होइन यसलाई काट्न सकिनँ यो कसरी लेखियो भन्ने कुरामा चाहिँ थोरै यो मैले खाताबाट यो गजल चाहिँ मैले खासमा प्याटर्निङमा सिकेको मेरो गीता चाहिँ खासमा मैले साहित्यमा नियात्राबाट र फुटकिन्त कविता गरेको थिएँ गजल चाहिँ मेरो लागि नयाँ विधा हो जुन कोभिड 19 चाहिँ हामी चाहिँ 90 दिन कोठाभित्र बन्द भयो है विश्वभरि त्यति बेला चाहिँ मलाई यो नयाँ विधाले सोयो र हिन्दी फारसी र नेपाली गजलका मुद्दाने व्यक्तित्व होइन गजलका प्रदीप गजल जस्ता लगायत अरू बाँकी बाबु त्रिपाठी दिपिन सलामीहरूका गजल प्लस हाम्रो कवि रञ्जनका पुराना गजलहरू र म युट्युबबाट यस्तो यस्ता सूत्रहरू के रहेछन् काफिया भनेको रद्दी बनाएको मलाई के नै थाहा भएन त्यही सिक्दा सिक्दै अन्जान तरिका लेख्दा लेख्थेँ एउटा मैले पनि गजल लेख्न सक्दिनँ केही सूत्रबद्ध लेख्नमा चाहिँ अलिकति आफूलाई चाहिँ प्रेरणा मिल्यो र साथीलाई मोटिभेसनले गर्दाखेरि यो गजल सङ्ग्रह निकाल्दा राम्रो हुन्छ यो कृति हो खासमा त्यो शरीर कहिले अनलाइनमा फेसबुकमा पोस्ट गर्नुभन्दा एक ठाउँमा चाहिँ एकदम राख्दाखेरि यसले चाहिँ भोलिको दिन एउटा आर्काइभको रूपमा पनि काम गर्छ र प्लस यसले चाहिँ आफ्नो सङ्ग्रहको एउटा केही कृति पनि हुन्छ भन्ने हिसाबले लत्त ठिक छ नि भन्ने हिसाबले कृति जति र यसमा यो कृतिको लागि जति म लेखकीय रूपमा चाहिँ म खटेको छु त्यतिकै खटाइ चाहिँ मेरो साथी लेलिन बन्जारे पनि त्यतिकै खटेको मेरी नमुदो हो त सायद गजल सायद जन्मिने छैन जस्तो पनि मलाई लाग्छ क्या किनभने म जति खट्छु म अमेरिकाबाट यति नेपालको खट्यो र रात दिनको मिहिनेत चाहिँ बाँकी चाहिँ यसमा चाहिँ सहजै तरिकाले गजलमा म यस्तो लेख्न छु भनेर चाहिँ हाम्रो प्रतिरोधनलाई मैले अनुरोध गरेँ मैले चाहिँ शुभकामना दिन चाहिँ एक रद्दी हामीले आज आफ्नो फर्स्ट टाइम देख्दैछु प्रतिरोधन एकदम जीवन भेटेसँग प्रत्यक्ष भेट्छ आज चिन्ता धेरै पुरानो भए पनि लाइभ भेट्दाखेरि चाहिँ यहाँ भयो उहाँले एकदमै एक शब्दमा उहाँ सुरुमा भन्दाखेरि एउटा मन हुनु पर्दैछ मन मिल्नु पर्दैछ भने जस्तै उहाँले चाहिँ लोरीको शब्द नै उहाँलाई छोयो त्यसरी चाहिँ उहाँले छोटो मेरो अनुरोधमा उहाँले चाहिँ शुभकामना दिन तयार हुनुभयो र यो त्यसपछि त्यसै गरी हाम्रो सधैँ दाजु हुन्छ टिकाराम दाई त्यसपछि लेलिन बन्जारेपछिको दोस्रो व्यक्तित्व टिकाराम दाई हुन्छ सायद दाई नहुँदो हो त पनि यो लोरी सायद लोरी हुन्छ होला दाईले जति बेला नाच्नु व्यस्तताको बावजुद पनि होइन उहाँ चाहिँ धेरै सिजन सतामको व्यस्त हुन्छ र त्यसको बावजुद पनि रात दिन नभनेर यसको प्रुफ रेडिङदेखि ल्याएर अनेक कुरा डिजाइनिङको कुराहरू पनि उहाँले चाहिँ हामीलाई सहयोग गर्नु लिन्छ मलाई र सम्पूर्ण अरू साथीभाइको पनि सहयोग त सधैँ छ त्यसरी दुई पात्रहरू जसले चाहिँ लोरी जन्मनमा चाहिँ प्रत्यक्ष मलाई सहयोग गर्नुभएको थियो त्यसरी लोरी जन्म र यहाँ आइसकेपछि लोरीको के गर्ने भन्ने कुरा चाहिँ लोकार्पण कुरा पनि छलफल गरेँ कसरी गर्ने के गर्ने हुँदा हुँदै ल राति साहित्य परिषद केन्द्रले गर्ने र मलाई साहित्य एउटा के थियो भने पैसा त कमाइन्छ कतै धन कमाइन्छ त्यो जान्छ है केही चिज यस्तो गरौँ ताकि त्यो जीवन्त रहोस् केही गर्न सकिन्छ दाई भन्ने चाहिँ मैले कुरा गरेपछि दाईले नयाँ गरौँ न मलाई त्यो नयाँ गर्नु मन लाग्यो किनभने मैले पढाइसकेपछि पनि कर्णाली र सुदूरका दूर दराजमा 8-9 वर्ष बिताएँ होइन कर्णालीको डोल्पा बाहेक सबै जिल्ला बसेँ सुदूरको दार्चुला बाहेक सबै जिल्ला बसेँ होइन अमेरिका ओर्नुभन्दा 28 दिन अगाडि पनि म बाजुराको माटोले नै सामाजिक अभियन्ता भएर काम गरेको थिएँ मैले स्पेसली मेरो फिल्ड नै चाइल्ड प्रोटेक्सन र चाइल्ड एजुकेसन भनेर बच्चापट्टिलाई र बुढापट्टिलाई एकदमै मलाई केही गरौँ गरौँ हुटुटी सधैँ भइरहन्छ त्यो पनि होइन त्यो हुटुटी कसरी मेटाउन सकिन्छ टिकालाई भनेपछि
ल भोराई उपनगरपालिका भित्र रहेका सामुदायिक विद्यालय बोर्डिङहरूमा त नर्मल्ली त्यहाँ जर्नलहरू निस्किन्छ लगानी पनि ठुलो हुन्छ होइन सामुदायिक विद्यालयमा के गर्न सकिन्छ त गरौँ भनेपछि त के गर्न सकिन्छ भनेपछि प्रत्येक दुई वर्षमा सकिन्छ भने एउटा बाल पत्रिका केही पत्रिका निकालौँ पहिला मुना जस्तो निस्किन्थ्यो होइन त्यस्तै केही निकालौँ भने त गजबको कुरा हो भनेपछि ल हुन्छ नि यसको लागि चाहिँ लम्बे तर्फबाट चारवटा रुपियाँ चाहिँ यो किताब बिक्रीबाट प्लस केही मेरो हो भन्ने चाहिँ भएपछि हाम्रो चाहिँ एउटा चाहिँ सहमति भयो र यसरी चाहिँ एउटा कृति निकालौँ प्रत्येक दुई वर्षमा चाहिँ अक्षयको चारवटा गरेर निस्किने ब्याजबाट दुई वर्षमा अघि हाम्रो आदिले भने जस्तै पाँचजना चाहिँ घोष गरेँ बाँकी चालिस पचासजना भाइ बहिनीको चाहिँ प्रकाशन गरेर यसलाई कृति निकालौँ र यसमा चाहिँ गलत कुरा के छ भने यो बुकमा अलरेडी यो बुक आएर विमोचन हुँदैछ विमोचन हुनु अगाडि नै अस्ट्रेलियाबाट 250 किताबको बुक भइसकेको छ होइन र त्यसै गरी अमेरिकाबाट 300 बुक चाहिँ बुक भइसकेको छ होइन अनि त्यसले गर्दाखेरि अलिक क्यानाडा र जापान चाहिँ हाम्रो साथी छ हाम्रो फेरि ग्रुप 55 छ नि यहाँ त्यो हाम्रो एसएससी ब्याच हो त्यो एसएससी ब्याचमा हामी इङ्ग्लिसमा मात्रै 12 छौँ कि हाम्रो एसएससी ब्याचमेटहरू होइन र केही चाहिँ ब्रिटिस लाउरहरू पनि छन् र यहाँ हामी हाम्रो साथीहरू चाहिँ ब्रिटिसमा चाहिँ सर्भल छ त्यसले गर्दाखेरि मैले यो गर्न लागेको कुरामा पनि खुसी भएर होइन र अरू साथीहरू पनि त्यहाँको इभन गोरे साथीहरू पनि खुसी भएर तिमीले गर्न काममा चाहिँ बालबालिका लागि भएपछि हामी चाहिँ सहयोग गर्न तयार छौँ कस्तो यो नर्मल्ली 500 भनेको छ युएसमा गर्दाखेरि भुवानी सेट गर्दाखेरि $15 जति पुग्नु रहेछ हामी चाहिँ बरु सहयोग गर्न दिन तयार छौँ म एउटा किताब दिउँ बाँकी चाहिँ तिम्रो सामुहिक हितको लागि बच्चाको लागि गर्न भन्ने चाहिँ त्यस्तो भएपछि मलाई झन् थन एउटा चाहिँ कुरा मिल्यो क्या त्यसले गर्दाखेरि टिका दाइसँग त्यो कुरा भएपछि हामी चाहिँ एउटा निर्णय गऱ्यौँ र अन्तिममा चाहिँ नर्मल्ली यो कार्यक्रममा उपस्थिति भइदिएर मेरो यो चाहिँ लास्टमा यो लोरेको कार्यक्रममा योभन्दा अगाडि पनि मैले एक रचना वाचन गरेको थिएँ यसको आधा पनि हुन्थेन कि तर आजको यो लोरीको लोकार्पणमा यो माहौल देख्दाखेरि माहौलै देखेर म चाहिँ अलिक अतारेको जस्तो होइन खुसी देखेको है त्यो प्रकारले महसुस भइरहेको छ र त्यति चाँडाबाट विराटनगर नगएर डाइरेक्ट दाङ आउनुभएको जीवन मैले पनि आभार व्यक्त गर्न चाहन्छु होइन आफ्नो घर नगर आउँदा त्यसै गरी बिचरा गोर्खाबाट धनगढी 21 गते कार्यक्रम सकेर लगाएर लुगाबाट बिचरा पानीमा भिजी भिजी गोर्खा नगएर पछि काठमाडौँ जसरी पुग्नु छ आज साँझ गोर्खा पुगेर भोलि काठमाडौँ 10 गते पुग्नै पर्ने उहाँको इमर्जेन्सीको बाबतमा पनि लोहरीलाई माया गर्न दङ्गाली हाम्रो चाहिँ साथीभाइ हामीलाई फेरि होइन जो प्रतिबद्धले जुन हामीलाई चाहिँ त्यो यहाँ आएर चाहिँ जुन शोभा बढाइदियो त्यस लागि हार्दिक यो दङ्गाली टिमबाट नमन व्यक्त गर्न चाहन्छु कला साहित्य गजल सबै विषयमा आफ्नो अनुहार अनुराग राख्ने प्रेम राख्ने र विशेष गरेर खिम केसी जेलाई विशेष प्रेरित गर्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रति हार्दिक अभिवादन आजको यो दिन बडो सार्थक र ज्यादै उत्साह प्रग्रह मलाई लाग्यो र आज कार्यक्रममा मलाई प्रमुख अतिथिका रूपमा जसरी आमन्त्रित गर्नुभयो त्यसको लागि म आयोजकप्रति धन्यवाद दिन्छु र गजलकार खिम केसीप्रति हार्दिक बधाई गर्नुहुन्छ र उहाँले मलाई लोरी सकेसम्म मैले उपलब्ध गराएँ गाउने र सङ्गीत गर्ने कुरा पनि गर्नु भएको म सङ्गीत पनि गर्छु एक दुईवटा गजल सङ्गीतमा हाम्रो अन्जना गुरुङ लगायतले गाउनुहुन्छ म स्वयं पनि गाउँछु तर त्यो अवसर अहिले परेन किनभने यो सायद फेसमा थियो त्यो यदि पाएको भए सायद एउटा गीत मैले यो गजल मैले गरिदिएँ र गाउने पनि सक्थेँ होला आउँदा दिनमा त्यसलाई प्रयास गर्नुहोला र मैले के देखेँ भने यो लोरी म विशेष गरी लोक साहित्य लोकगीतको सङ्कलन पनि विभिन्न जातिका झन्डै झन्डै 3000 जति गीतहरू सङ्कलन गरेको छु त्यससँग लोरी निकै धेरै सङ्कलन गर्छु विभिन्न अवधि मगर थालु अनेक कल्चर त्यो लुच्चा यस्ता लोरीहरू पनि सङ्कलन गर्छु त्यस कारण लोरी भन्ने बित्तिकै बालगीत जसलाई विशेष गरी महिला अभिभावकहरूले बच्चाहरू सुनाउने लोरी त्यसलाई हामी लोरी भन्छौँ ती लोरी पनि ती लोरी भनेका बालबालिकाहरूलाई सुताउनुको लागि निधाउनुको लागि वा मनोरञ्जन दिनुको लागि गाइन्छ त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड वा सोसाइटीमा त्यसको प्रयोग त्यस्तो प्रकारको लोरी हुन्छ र यहाँ चाहिँ त्यो लोरी
जुन नामकरण गर्नुभएको छ त्यो ज्यादै सुखेको ज्यादै सुन्दर र मिठो, किनभने ती गजललाई एक प्रकारको यो प्रत्येक श्रोतालाई सुनाउने सुताउने आनन्दित भन्ने अर्थमा चाहिँ यो उनीहरूको प्रयोग भएको छ भन्ने लाग्छ। र किताबको कलेबर मलाई लाग्छ गजल यति सुन्दर कलेबरमा अरू कुनै आएको थिएन पुस्तक ज्यादै सुन्दर कलेबरमा आयो। यसभित्रको जुन चित्र छ त्यो चित्र आफै पनि लोरीको परिभाषा आफै दिइरहेको छ र निकै धेरै सङ्ख्यामा गीतहरू छन् लोरीहरू छन् यसभित्र गजलहरू छन्। अब गजलहरू सम्भवतः अब बहाका रूपमा छैन हामीले सुनि केही जुन जुन सुने बहको प्रयोग भएको छैन र यसरी लोक छन्दमै प्रयोग भएका बह छन् जस्तो लाग्यो है त्यो पढेपछि बुझिरहेको छ। र यसभित्रका लोरीहरू मैले त्यसको समर्थना हेर्दा स्पेसली गाउनको लागि बनाइएको हुन् जस्तो लाग्यो, किनभने यसका सेयरहरू अलि यसको मान्यता अनुसार सेयरको सङ्ख्या अलि हुन्छ गजलमा, यसमा तिन वा चार सेयर होइन चार सेयरभन्दा बढी साढे छैन जस्तो लाग्छ। त्यस कारणले यो तिन चार सेयर भनेको गाउनको लागि बडो सुट हुने पाँच मिनट जतिमा सकिने गाएर मेलोडी गऱ्यो भने सङ्गीत म्युजिक साइड त्यो त्यस हिसाबले लोरी यो लोरीमा आएका गजलहरू ज्यादै उपयुक्त छन् भन्ने लाग्छ। जे होस् हिन्दी सिसियोलाई हार्दिक बधाई छ, उहाँ लोरीका माध्यमबाट लोरीको बाटो भएर लोरी गुनगुनाउँदै जीवनको अन्त्यसम्म सुन्दर अरू थप लोरीहरू खुसेर्न सक्नुहोस् निर्माण गर्न सक्नुहोस् रचना गर्न सक्नुहोस् र समग्र अब अमेरिकामा बस्नुहुन्छ यो नेपालको र नेपालीको मात्रै कुरा होइन सबै प्रवास बसी नेपालीहरूलाई समेत यस लोरीले प्रभावित गरोस् सबैले यसको दृष्टान गरोस् र नेपाली साहित्यमा विशेष गरी गजल साहित्यमा यसले विशेष स्थान राखोस् भोलिका दिनमा यो अध्ययनको विषय बनाओस् भन्ने मैले यहाँलाई शुभकामना व्यक्त गर्दै आजको एउटा ग्रान्ड प्रोग्राम किनभने उपस्थिति यसको आयोजन यसको सजगज र सबै सिस्टमेटिक र धेरै टाढादेखि हाम्रा अतिथिहरू पाल्नु भएको छ त्यो पनि धेरै ठुलो कुरा हो। यो प्रोग्रामलाई ज्यादै महनीय र ज्यादै एकदमै सभ्य र ज्यादै भव्य बनाउनलाई उहाँको ठुलो योगदान ठुलो स्थान भूमिका मैले देखेको छु। त्यस कारणले सबै उहाँहरूप्रति जुन बाहिरबाट आउनुभएको छ उहाँहरूप्रति स्वागत तपाईँहरू छु र मैले यो कार्यक्रमको पूर्ण सफलता प्राप्त भइसकेको छ र आगामी दिन उहाँको सुन्दर रहोस् भन्ने काम गर्छु। र अन्त्यमा अब गजलको कुरो भएको हुनाले मैले दुई लाइन गजल तर मैले के गरेँ भने त्यो शब्द पाएको भए मैले खिमचिकी गाउँथ्यो होला धेरै यहाँले दुई लाइन त्यो बहरमा भएको दुई लाइन मात्रै सुनाएर मन्तव्य समाप्त गर्नुहोस्। यो मुसलमान स्वाधीन अन्त्यकालीन मुसलमान स्वाधीनमा रचना गरेको छ मेलोडी मैले गरेको बसन्त यामका मिठा मिठा पला दियो सुधा बसन्त यामका मिठा मिठा पला दियो सुधा र चाँदनी जाउने अदा पला दियो सुधा बसन्त यामका मिठा मिठा पला दियो सुधा उजाड लेक मा कला विहीन काग थे उतै उजाड लेक मा कला विहीन काग थे उतै मलाई आज कोइली सरी गला दियो सुधा मलाई आज कोइली सरी गला दियो सुधा बसन्त यामका मिठा मिठा पला दियो सुधा बसन्त यामका मिठा मिठा पला दियो सुधा दिएर सुखका पुरा
रुक्यौ फेरि के गरु दिएर सुखका कुरा रुक्यौ फेरि के गरु सिकाइ पाउ फेरि तुमाहला दियो सुधार बसन्त यामका मिठा मिठा प्रजा दियो सुधा बसन्त यामका मिठा मिठा प्रजा दियो सुधा। धन्यवाद। आज विपक्ष भएको लोकार्पण भएको कृति लोरी गजल सङ्ग्रह कास्रस्ता खेल केसीलाई आयोजक संस्थाको तर्फबाट हामी सम्मान गर्नेछौँ र सम्मान दिनको लागि म राप्ती साहित्य परिषदका अध्यक्ष डाक्टर टिकाराम दासलाई हार्दिक अनुरोध गर्दछु। राप्ती साहित्य परिषद केन्द्रीय समिति ताल श्री खेम केसीज्यू प्रयोग महानगरपालिका सत्र गुलरिया दाङ हाल अमेरिका विगत एक दशकदेखि अनवरत रूपमा नेपाली भाषाका कविता गीत गजल र नियात्रा जस्ता विविध विधामा कलम चलाइ तपाईँ उल्लेख्य योगदान गर्नुभएको छ। साथै तपाईँले आफ्नो प्रथम कृतिका रूपमा लोरी गजल सङ्ग्रह विमोचन गर्नुभएको यस सुखद अवसरमा हार्दिक बधाई सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। परिषद यहाँको आगामी सृजनशील यात्राका लागि हार्दिक शुभकामना सबै व्यक्त गर्दछ। डाक्टर टिकाराम उदासी अध्यक्ष राप्ती साहित्य परिषद, डाक्टर गोविन्द आचार्य प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा संस्कृतविद 2081 असार 24 गते सोमबार। र आजको यो कार्यक्रमलाई निकै सभ्य अनि भव्य बनाइदिनको लागि हाम्रो सङ्गीतकार सन्तोष श्रेष्ठ कवि गजलकार कपिल अन्जान सहितको यो समूह यो टोली यहाँ उपस्थित भएर साँच्चीभन्दा एउटा गजलकी माहौल चाहिँ बनाइराख्नु भएको छ। आज गजल वाचन मात्रै होइन गजल गायक पनि हुन्छ भनेर सायद हामी थुप्रै यहाँ आतुर छौँ होला। हामीलाई मुटुटी छ प्रदीप रोदनका प्रतिकै गजलहरू श्रवण गर्ने पनि एउटा रुपुटी छ। यो तपाईँको यो रुपुटीलाई पनि हामी कवि हाम्रो गजलका प्रदीप रोदनका गजलहरू हामी सुन्नेछौँ। दुईवटा गजल मैले चाहिँ प्रदीप रोदनलाई चाहिँ अबको पालोमा चाहिँ प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हृदयले गरेको प्रेम जति टाढा पनि पुग्छ अनि त्यही भएर म पनि ठाडैबाट आइदिने खिमकेसीजीको हृदयको त्यो विशालताले मलाई डोराएर लिएर आयो। मानिसलाई डोराउने भनेको हृदयको त्याम्रोले हो, उभित्रको पवित्रताले उभित्रको स्वच्छन्दताले डोराउने हो। यो महान सभामा आइपुगेको छु। म एक दुईवटा म जान्दिनँ तपाईँहरू यति विद्वत्त सभामा मेरा एक दुईवटा रचना वाचन गर्ने आजका प्रमुख व्यक्तित्व बोलीका जन्मदाता लाई नै समर्पण गर्दै तपाईँहरूको माझमा राख्छु। दुनियाँ उचाइ चुम्न चाहन्छ, दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ, दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हो, मलाई त दबाएपछि सुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ, म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले हो भन्दा पनि हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले हो भन्दा पनि बाट हजुर निस्किन्छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा
घाउ छ भन्ने थाहा पाएको छ कहिल्यै नआउने मान्छे आज धापमा मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरूले त रहेछन् आमा आफ्नो बाटो सेक्ने, आफ्नाहरूले रहेछन् आमा आफ्नो बाटो छेक्ने, हेर त नदी के ढुङ्गाले नदीमा बाघ लागेको छ, आफ्नाहरूले रहेछन् आमा आफ्नो बाटो छेक्ने, हेर त नदी के ढुङ्गाले नदीमा बाघ लागेको छ, केही नखाइकन कसले काम गर्छ रे, आफ्नाहरूले भन्छन् नि 10,000 जति लाग्ने काम हो, तपाईँ आफ्नो मान्छे 5,000 मिलाइदिउँ, तर लाग्ने चाहिँ त्यो 2,500 जति हुन्छ, पहिले थपेर 2,500 मिलाइसकेका हुन्छ नि, केही नखाइ गरेर कसले काम गर्छ रे, तिम्रो मायाले त मेरो मुटु खाएको छ, केही नखाइ गरेर कसले काम गर्छ रे, तिम्रो मायाले त मेरो मुटु खाएको छ, ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ, ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त अङ्ग डुबाएको छ, ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त अङ्ग डुबाएको छ, मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ। हस् धेरै धेरै आभार। केसीजीसँग जुन संयोगले जुट्यायो त्यो संयोग कविताको मार्फत नै थियो, र त्यो कविता थियो बचनिया, र थालु भाषाको यो कविता उहाँले मलाई पढ्न भन्नुभएको थियो, शब्द थाहा छैन के थाहा छैन, एबिसिडी कफ गरा जस्तै सिकाउनु भयो, र आज उहाँको यो लोरीको यो गर्मीको दिनमा उपस्थित भइएको छ, म लाग्ने हिम केसीजीको बठनिया खोज्नतिर, सायद उहाँको कल्पनाको पात्र हुनसक्छ, तर त्यो बठनियाभित्र म पनि निकै डुबेको थिएँ। आज अचानक कहाँ से मुहार बहुत याद लाग्यो हो बठनिया, आज अचानक कहाँ से तुहार बहुत याद आई हो बथनिया, कसम कुछ थाहा नहीं हो, कसम कुछ थाहा नहीं हो, मांगक दिन हो गुरी गुरी जार, अंडे की रोटी हो पुआ डोनी भर भर, ओ मच्छी ओ ढीकी ओ भक्का बहुत याद आए हे बथनिया, शायद ट्रेन पटानी हो, शायद ट्रेन पटानी हो, रात भर नुक नुक के तुहार दसैया नाच हरला, सायद तुम पता नहीं हो, रात भर नुक नुक के तुहार दसैया नाच है, मागम झुमरा की तुहार ग्वार में घूमना, बहुत सुगर श्रृंगार पहरम सुर के परेम से फिन ढेर डुई मुटु भर के मैया कर दो, आज अचानक कहां से तुहार बहुत याद आई हो बचन, एटलस साइकिल के पाछ, एटलस साइकिल के पाछ डांसे रजैती मुहार प्यार हलुक से पकड़ के बैठा, वही दिन मैं दीवाना हो गई हूँ, आज अचानक कहाँ से दीवान बहुत याद आई है बचपन, ये वो समाज हो, ये वो समाज हो जो हमार प्यार को टुकड़ा टुकड़ा पा गया, ये वो समाज हो जो हमार प्यार को टुकड़ा टुकड़ा पा गया, मन में ढेर बात रह गई हमार डगर खुट गई, तू कहाँ मैं कहाँ आज अचानक कहाँ से तुहार बहुत याद आई रे बचनिया, आज अचानक कहाँ से तुहार बहुत याद आई रे बचनिया। थैंक यू सर। राष्ट्रीय साहित्य परिषद यहाँले थासन क्षेत्रको सबभन्दा जेठो संस्था सार संस्था 50 वर्ष पछि हुन थाले स्थापना भएको चलिरहेकै छ, र हामीले यसपल्ट यस्तो कार्यक्रम हामीले राखेकै हो, फेरि गर्नेछौँ, तर आज अलिक फरकै देखियो भने गजल सङ्ग्रहको विमोचनमा यति भिड चाहिँ हामीले जमान सकेका थिएन, पहिलोपल्ट हो, त्यसैले म सबभन्दा पहिले खिम केसी भाइलाई घाँटी बजाइदिनु चाहन्छु। खिम उता अमेरिका छँदा पनि हामीले एकदमै यसमा भिडियो कल अथवा यसमा कुरा एकदम गरिराखेको, खासमा यो सङ्ग्रहको बारेमा लामै लेडी बजाए भाइ, मैले भाइ पनि भनेको छ, हामी धेरै होइन समय नहुँदा पनि हामी चाहिँ धेरै सहयोग गरेका थियौँ, यो पनि भाइ हामी खुस छौँ,
र त्यसमा पनि हामीले राप्ती साहित्य परिषदले यो यसको चाहिँ युज गर्ने अवसर पायो, कार्य गर्ने अवसर पायो। त्यसको लागि म के विशेष भाइले हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यो संशोधित पढेँ, दुई तिनचोटि पढेँ सायद जस्तो लाग्छ, म त्यसो लेखेको रहेछु, लेखेको त्यसो लेखिसकेको छु, त्यो गइरहँदैन। अगाडि चाहिँ हाम्रो कपिरञ्जनजीलाई पाठकीय प्रतिक्रिया भन्ने समय दियो, तर उहाँले चाहिँ सायद सदा सायद जाने होला समयलाई मैले उसले सबैसँग लिनु भयो र यहाँ कुरो ज्ञान अलिकति अलिक बोलेको पढाइ हुन्थ्यो भन्ने पनि कुरा हो। र कपिरजीले जुन बोल्नुभयो एकदम राम्रो बोल्नुभयो, तर संक्षेपमा मैले कुरा गर्छु। यसमा चाहिँ 100 गजलहरू छन्, यसमा 100 गजलहरू छन्, सबै के छ भने आर्थिक लयमा छ, गहरमा छैन। अहिले दुई खालको ट्रेन छ यहाँ मात्रै विश्वभरिले, एउटा गहरबद्ध गजल, एउटा चाहिँ आर्थिक लयमा। आर्थिक भन्दा उता गजल चाहिँ हुँदैन, यो चाहिँ यहाँ जारी राख्नुपर्छ। र यसमा के छ भने गजल जन्मेको अरबीमा, हुर्केको फारसीमा, उर्दूमा एकदम लोकप्रिय भयो र हिन्दी नेपाली भाषा एकदम संसार फैलिएको छ। र गजल कुरा गर्दाखेरि दुई खालको प्यारालले दुई खालको चाहिँ एउटा धारालाई परेको हामीले पाउँछौँ इतिहास पढ्दाखेरि। घर त सुरुदेखि छँदैछ, अहिले पनि चलिरहेछ, सुरुमा 15 मात्रै थिए, पछि थपिए, थपिँदैछौँ अहिले त कति घर भइसके। यो केवल चेन्ज हुँदै जान्छ, कुनै पनि विधा हामी एकदम परिणत हुँदै जान्छ, यो कुरा स्वीकार गर्छ। किनभने सिर्जना भइसक्यो, सिद्धान्त बन्यो कि सिद्धान्त पनि सिर्जना भन्दैन, त्यसो कारणले नयाँ समयले सिर्जनालाई नयाँ रूपमा दिन सक्छ। गजलमा अलि यस्तो खालको बहस चलिरहेको छ र मैले अध्ययन गरेसम्म यो जुन आखिर रहेको कुरा छ, उर्दूका प्रसिद्ध शायर मिर तकी मिर, उहाँको जुन उहाँले प्रयोग गर्नुभएको छ, जुन देख्नुहुन्छ उहाँको आक्षरिक, यो 17 शताब्दीको आजभन्दा 300-400 वर्ष अगाडि कुरा हो। त्यो स्वीकृति पनि भयो, लोकप्रिय पनि भयो र हाम्रोमा पनि हिँड आयो। त्यसो गर्दा अहिले कतिपयले चाहिँ यो बहर भनेको बहरमा देखिन्छ भन्ने, बहर भनेको लय हो, केही पनि होइन, छन्द भने लय नै हो, केही पनि होइन। र लयको लागि के छ भने अघि भने कि आश्रय लय पनि हामीले देख्न सक्छ, गाउन सक्छ, यो एकदमै अहिले त बढिरहेको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने गद्यमा गजल हुँदैन, त्यसै लेख्नु हुँदैन, त्यो गायनसँग सम्बन्धित विधा भएको हुनाले हामीले गाउन सक्ने, गाउन सकिने हदसम्म यसको चाहिँ के छ भने गजललाई हामीले देख्न सक्छौँ, लेखिएको पनि छ। एउटा धार बहरबद्ध गजल रोइरहेको छ, एउटा अर्को आश्रय रोइरहेको छ, यो दुईवटै धारालाई हामी समान रूपमा अगाडि बढाइरहेको छौँ। र नेपाली गजलको मुख्य पहिचान भनेको के, अहिले विश्व गजलको पहिचान यो हो, हामीले यो कुराले पनि बुझ्नुपर्ने हुन्छ, त्यो कुरा राख्छौँ। र यहाँ चाहिँ खिम केसी भाइको जुन आएको छ सँग, यसमा सबै मैले अघि भने आश्रय लयमा छन्, त्यही भएर सन्तोष श्रेष्ठ भाइले यहाँ गाएर सुन्नुभयो, दुईवटा सबै गाउन सकिनेछ, हामीले गजल चाहिँ गाउन सकिने गरेर गाउनुपर्ने हुन्छ, यो छ। र अर्को कुरा के छ, यसमा चाहिँ जुन भाग छ, अहिलेको समय, अहिलेको जीवन, अहिलेको युगको आवाज वा भोगाई, यो सबै देशभित्रको अथवा बाहिरको फिल्मको गजलहरूमा देशभित्रका जुन हामीले भोगिरहेको छ नि अहिलेको परिस्थितिहरू, युगिन जुन स्पन्दनहरू छन् अहिलेका समयका उहापोहरू, त्यो पनि व्यक्त भएको छन्। र परदेशी भोगाईहरू गुनासा त आउने भयो, यसरी अहिलेको जुन गजलको ट्रेन छ खिम केसी गजलहरूले तिनलाई नै पठन गरेका छन् भन्ने मलाई लाग्छ। र त्यो नै आज गजलको स्वर हो, प्रेम प्रणयको एउटा घेरा हिजो थियो, आज त्यो घेरा छ गजलमा, हामीले चाहिँ त्योबाट बाहिर आएका छौँ, आज आएको होइन, आज 300-400 वर्ष अगाडि आएका छौँ। सुरुमा गजल त भक्तिमा थियो, प्रेममा होइन, भक्तिमा आध्यात्मिक भागमा गजल देखिन्थ्यो, प्रेममा होइन, पछि आएर प्रेममा श्रृङ्गार खासै उर्दूमा आउँदाखेरि र यहाँ आउँदा त्यसरी प्रेममा भयो। अहिले पनि कतिपयले प्रेमको कुरा गरेको त्यो होइन, किनभने जीवन समय समाज जस्तो छ त्यसै एउटा व्यक्ति हुन्छ साहित्यमा, गजल पनि साहित्य एउटा चाहिँ के भने एउटा विधा हो, त्यसो कारण हामीले जीवनबाट समाजबाट राम्रो गर्न सक्दैनौँ। प्रेम अवश्य एउटा पक्ष हो, हामी देख्ने साहित्यमा प्रेम अवश्य आउँछ, प्रेम बिना जीवन अधुरो छ, प्रेम चाहिन्छ तर त्यो मात्रै पूर्ण हुन्छ, त्यो पनि आउनुपर्छ, आएको छ, तर प्रेमको घेरा मात्रै गजल होइन, कुनै पनि विधा होइन। त्यसैले गजलमा अहिले जुन विस्तार आएको छ, भावको जुन एउटा विस्तार आएको छ, त्यो राम्रो पनि छ, आउनु पनि पर्छ, नयाँ विस्तार त्यो लेखिरहेको छ, हामीले सुनिरहेछौँ। पटुबुदनजी मैले प्रत्यक्ष अहिले देख्न पाएँ, उहाँको पनि सुनेको थिएँ, अहिले त्यो एकजना चर्चित र प्रतिनिधि गजलकार हो पटुबुदन, र यहाँ आज संयोगले भेट्न पाएँ, उहाँको मुखबाट पनि सुन्न पाएँ, उहाँ त हामीले सुनेकै हो, कहिले पनि सुन्न पाएँ प्रत्यक्ष, त्यो हामीलाई एउटा अवसर पनि हो।
स्थानीयहरूको सुन्नुपर्छ त्यो दिनको हाम्रो छँदैछ हामी त्यस्तो काम गरिरहेको छौँ फेरि आगामी दिनहरू गर्दैछौँ फेरि के हुन्छ भने फुटबल खेल्ने मान्छेलाई फुटबल त खेलेर यता खुट्टा उचाल्छ कि कविता कसरी कविता भनेको भन्नु लाग्यो है नाच्यो नाच्यो नाच भयो त्यस्तो तर यहाँ धेरै यस्तो खालको होला त्यो भाव बुझ्छौँ तर हामीसँग समय पनि छैन र आजको कार्यक्रम प्रकृति त्यो हो खास विमोचन हो विमोचन गऱ्यौँ र आज खिमका मुख्यतः खिमका गजलहरू सुन्यो पनि र यसको लागि चाहिँ आज सञ्जन गर्ने सन्तोष श्रेष्ठ विकास मङ्गियाज्यू र कृष्ण गिरी जहाँ उहाँले जुन कस्तो गर्नु त्यसलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ सहभागी सबै आज ब्रह्मतिथि आजका हाम्रा परिषदका सल्लाहकारज्यूहरू पुरस्कार संस्थाहरू आदि र अन्तमा उहाँले भन्नु छ त्यो के भने राप्ती साहित्य परिषदमा अहिले विभिन्न अक्षको स्थापना भएका छन् त्यस 25 लाखभन्दा बढी राम्रो अक्षको छ अहिले र आज यो थपिएको छ र त्यो फरक परिजनको लागि ती अक्षको जुन स्थापना भएका छन् त्यो चाहिँ पुरस्कारको लागि हो अनि प्रत्येक साल विभिन्न संस्थाले पुरस्कार दिन्छौँ खास लुम्बिनी क्षेत्रभित्रका राप्तीलाई देश बनाएर लुम्बिनी क्षेत्रभित्रका अहिले हामी लुम्बिनीभन्दा बाहिर पनि गएका छौँ दिन्छु हरेक साल ठुलो कार्यक्रम गरेर र आज चाहिँ एउटा नयाँ थपिएको छ अक्षको तर यो फरक परिजनको लागि त्यो के भनेदेखि खिम देशमा मेरो कुरा भयो भाइ भाइ चाहिँ कुरा राखेपछि मैले इच्छा छ के गरौँ भनेपछि मैले के भने अरू त भइरहेको छ पुरस्कार धेरै नै छन् दाममा र पुरस्कारको लागि अक्षको भन्दा पनि मैले नयाँ काम गरौँ न त्यो के भने भाइले पनि पढेको सामुदायिक विद्यालयमा मैले पनि पढेको सामुदायिक विद्यालयमा यसै भने विद्यालयमा र अरू धेरै किसानले पढिन्छ अब निजी स्कुलहरू चाहिँ आफ्नो आफ्नै सक्षम छ र प्रत्येक साल स्मार निकाय निकालेर आउँछ परीक्षा निकालेर आउँछ गइरहेको छ होइन त्यस्तो हुनाले सामुदायिक विद्यालय पढ्ने होइन तारदान सक्दैन हामी होइन यही होराई नगरपालिकाभित्रमा सामुदायिक विद्यालय पढ्ने बालबालिकाहरूका रचनाहरूलाई बाल सम्पन्न बालबालिका रचनाहरूलाई के गरेपछि हरेक दुई दुई सालमा किन दुई दुई सालमा किन पनि आउँ राखे आउने आउनु छ होइन दुई दुई सालमा हामी चाहिँ सिरिज निकाल्ने यो अचेल भयो यसरी चार लाख अचेल स्थान भयो त्यसबाट चाहिँ ब्याज आउँथ्योबाट र अचेल पनि सजिलै राख्नु भयो त्यसबाट पनि ब्याजबाट हामीले चाहिँ निरन्तर कन्टिन्यू हरेक साल जस्तो अनुसार हामी गर्छौँ सिरिज सिरिज गर्दै गर्दा जति जान्छ हामी त्यो र सधैँ गइरहेको छ नि त त्यसले के उनीहरू संस्था पनि उसलाई राम्रो हुनु उसलाई ठुलै राम्रो हुनु र किनको भनाइ छ यसलाई युवा आमाको नाममा खिमले भन्दा अलिक कुरा पनि खोज्छु बुवाको नाममा चाहिँ त्यो हुनेछ र हामीले कलेक्सन कुनै पत्रिका होइन त्यो कलेक्सन सङ्कलन हरेक दिनको छ गरेछौँ त्यसमा चाहिँ सामुदायिक विद्यालय पढ्ने बालबालिका रचना छापिनेछन् र सँगसँगै त्यसमा आउने रचना हामीले मागेछौँ र त्यसमा हामीले सिलेक्सन राखेछौँ र पाँचजना बालबालिकालाई पुरस्कार दिनेछौँ यसरी मलाई लाग्छ कम्तीमा पनि बाल साहित्यको प्रवर्धनमा प्रमोसनमा योगदान गर्नेछ भन्ने मलाई लागेको छ र मलाई लाग्छ यहाँ राज्य साहित्य परिषदका हाम्रा निवर्तन अध्यक्ष सल्लाहकार कृष्ण खास पनि हुनुहुन्छ हाम्रो चाहिँ अर्को सल्लाहकार प्रमुख सभा सर देखिरहेको छु र यहाँ अरू साथी देखिरहेको छु र यहाँ चाहिँ जो आउनु भएको छ अधिकांश यसको आयुष हुनुहुन्छ नै त्यसो हुनाले मलाई लाग्छ मैले अरूसँग खासै नसोधेर निर्णय गरेको मलाई लाग्छ राम्रै गरेको लाग्छ आगामी पनि हाम्रो किन भाइसँग चाहिँ हामी सरकारले गरेको अन्तमा यति भन्दै म आज यो कार्यक्रममा अन्तमा फेरि खिम बेसी भएर निरन्तर देखिराख्नु प्राकेसम देख्छ अनि एउटा एकदम हराउँछ मान्छेहरू त्यो सुन्नुहोस् निरन्तर देखेर अगाडि बढोस् त्यो भन्न चाहन्छु हाम्रो सरकारले हिँड्ने छ हाम्रो साथ छ दिने छ आफ्नो तर्फबाट र भाइले पनि परिषदमा अब यो हामी जुन पुरस्कार छँदैछ त्यो भएर भाइले अझै कसरी गरेर अगाडि बढाउनु राम्रो गर्ने छपल गरेछ त्यो गर्नु बाँकी नै छ त्यति भन्दै यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।